मानवताकै आदर्श। भगवान श्री सत्य साई बाबाले 20 अप्रिल 1994 रामनवमी पर्वका दिन दिनुभएको दिव्य सम्भाषण। उखु भन्दा पनि मिठो, मह भन्दा पनि गुलियो, अमृत तुल्य गुणी राम नाम। जप्ने बित्तिकै यो नाम, जगतै अमृतमय पार्ने रहेछ यसको काम। दिव्य आत्मस्वरूपहरू, शुद्ध, पवित्र तथा अत्यन्त निस्वार्थ भाव भएका ऋषि वाल्मीकिले मानव कल्याणका लागि 1 अरब श्लोक भएको रामायण ग्रन्थको रचना गर्नुभयो। देवता र अरू ऋषिमुनिले रामायणको उच्च महत्त्व बुझ्दै त्यसमा आफूलाई पनि पुण्यको अंश मागे। तिनका मनसाय बुझेर वाल्मीकिले तीनै लोकका बासिन्दालाई रामायणका श्लोकहरू बाँडिदिए। सबैलाई बराबर श्लोक बाँडिदिँदा 32 शब्दांशको एउटा श्लोक बाँकी रहन पुगेछ। तीमध्ये 30 वटालाई बराबर पारेर बाँडिसकेपछि 2 शब्दांश बचेछन्। त्यसरी बचेका ती 2 शब्दांश रहेछन् रा, म। अनि उनले त्यही राम तीनै लोकका निवासीलाई दिएका रहेछन्। त्यसरी नै दुईटै शब्दांश कृष्ण, हरि, येशु, अल्लाह र साईं जस्ता नाम बनेको पाइन्छ। यस्तो रीतिले वाल्मीकिले 2 अक्षरले बनेको ईश्वरको नाम तीनै लोकका निवासीहरूलाई उत्तिकै बराबरी दिनुभएको पाइन्छ। राम मानव जातिका अत्यन्त निकट हुनुहुन्छ। मानिसहरू जहाँ भए पनि, जुनसुकै स्थान र परिवेशमा रहे पनि तिनले राम महिमा बुझ्नै पर्छ। राम एक आदर्श पुत्र हुनुहुन्थ्यो। प्रत्येक परिवारमा एक आदर्श पुत्र हुन आवश्यक छ। रामले आफ्नो राज्याभिषेकको अघिल्लो दिन आफ्ना पिताको प्रतिज्ञा उल्लङ्घन नहोस् भनेर वनवास रोज्नुभयो। पिताको आज्ञा पालनको लागि कसीमा राम उत्कृष्ट पुत्रको उदाहरण बन्नुभयो। रामले आदर्श दाजुको भूमिका निर्वाह गर्नुभएको छ। दाजुभाइ बीच तादम्य राख्न राम अनुकरणीय बन्नुभयो। आफ्नै श्वास प्रश्वाससरी आफ्ना भाइहरूमा रामले प्रेमपूर्ण व्यवहार गर्नुभयो। राम प्रत्येक परिवारका लागि भातृ प्रेमको उत्कृष्ट उदाहरण पनि हुनुहुन्छ। राम एक आदर्श पति हुनुहुन्थ्यो। उहाँले अनुसरण गर्नुभएको एक विवाह प्रथालाई राम्ररी बुझ्नुपर्छ। वाल्मीकिले यो राम्ररी बुझेका थिए। एकै बोली, एकै बाण, एकै पत्नी रामका नियम थिए। कारण शरीरमा धेरै अङ्ग प्रत्यङ्ग छन्, तर ती सबैलाई जीवन्त बनाइराख्ने मुटु एउटै मात्र छ। त्यसरी नै पत्नीका लागि पति र पतिका लागि पत्नी पनि एकै बाहेक अनेक हुनै सक्दैनन्। एक विवाह प्रथाका लागि रामले आदर्श उदाहरणको प्रतिस्थापन गर्नुभयो। मित्र मात्र होइन, शत्रुका लागि पनि आदर्श राम। राम एक आदर्श मित्र हुनुहुन्थ्यो। राम भन्दा उच्च मित्र अर्को हुनै सक्दैन। संसारमा धन सम्पत्ति र बल हुँदा मित्रता देखाउने स्वार्थी मित्रहरू धेरै हुन्छन्। धन सम्पत्ति र ओहदा कम हुने बित्तिकै मुख लुकाउनेको सङ्ख्या पनि कम हुँदैन। त्यस्तो अवस्थामा त सच्चा मित्र पाउनै मुस्किल हुन्छ। तर राम त्यो कोटिका मित्र हुनुहुन्थेन। सुखमा वा दुःखमा, हाँसो आँसुमा पनि उहाँ उत्तिकै प्रेम र उत्तिकै स्नेह भर्नुहुन्थ्यो। गुह एक साधारण माझी थिए, तर रामले उनलाई आफ्नो चौथो भाइ मान्नुभयो। उनमाथि प्रेम वर्षाउनुभयो। आफू कहाँ गुहार माग्न वा शरण पर्न आउने सबैलाई रामले मित्रवत व्यवहार गर्नुभयो। तसर्थ मित्रताको कुरा आउँदा राम एक आदर्श मित्रका रूपमा मानिनुहुन्छ। मित्रका हिसाबले मात्र आदर्श नभई वैरीका लागि पनि राम आदर्श व्यक्ति हुनुहुन्थ्यो। संसारमा आफ्नो शत्रुलाई तह लगाउन अनेकौं कपटपूर्ण कार्य गर्ने चलन छँदै त छ। तर रामले कहिल्यै त्यस्ता कुकार्यको पक्ष लिनु भएन।
पवित्र मार्ग अवलम्बन गर्दै शत्रुसँग पनि नीतिसङ्गत व्यवहार गरेर नायक रहनुभयो। उदाहरणका लागि राम रावणसँग युद्ध गर्दै हुनुहुन्थ्यो। रावणले रामको बाण सहन गर्न सकेन। उसका सबै अस्त्र काम नलाग्ने गरी नाश भएका थिए। रामले रावणलाई थकित र निशस्त्र देख्नुभयो। त्यस्तो अवस्थामा शत्रुको वध गर्नु राम्रो हुँदैनथ्यो। कमजोर र अशक्त अवस्थाको शत्रुलाई मार्नु उचित हुँदैनथ्यो। अशक्त भएका शत्रुको वध गर्नु पुरुषार्थ मानिँदैन। शत्रु बलियो र शक्तिशाली भएका बखत नै नाश गर्न लायक हुन्छ। रावणको दुरवस्था देखेर रामले आफ्नो अस्त्र झुकाउनु भयो र भन्नुभयो, रावण, तिमी अहिले थकित र निशस्त्र छौ। तिमी अहिले लडाईँ गरिराख्ने अवस्थामा छैनौ। जाऊ, घर गएर आराम गर। लडाईँ गर्न भोलि आओ। लडाईँलाई बरु भोलि निरन्तरता दियौँला। आफ्नो शत्रुप्रति समेत यस्तो उदारता देखाएर रामले एक आदर्श वैरीको महानता कायम राख्नुभयो। राम उल्लेख्य रूपमा आदर्श पुत्र पनि हुनुहुन्थ्यो। संसारका कुनै पनि मुलुकमा किन नहोस्, परिवारलाई एक आदर्श पुत्रको जरुरत पर्छ। रामको कथाले केवल भारतवासीका लागि मात्र होइन, सम्पूर्ण मानवका लागि मानवताको सन्देश प्रदान गर्छ। राम आदर्श दाजु पनि हुनुहुन्थ्यो। आदर्श दाजुका रूपमा उहाँले कायम गर्नुभएको आदर्शलाई आत्मसात गर्नै पर्छ। आज दाजुभाइ बीचको कचिङ्गल सर्वोच्च अदालतसम्म पुग्ने गर्छ। अझ झगडा गर्दा गर्दै ज्यानै गएका उदाहरण पनि छन्। धन सम्पत्ति र सङ्ग्रहका लागि उब्जिएको प्रेमले आज मानिस भातृत्वका मर्ममा प्रहार गर्दैछ। तर रामका तौर तरिका भिन्न थिए। उहाँले आफ्ना भाइहरूलाई आफ्नै शरीरका अङ्ग ठान्नुभयो र तिनलाई अलिकति पनि कष्ट दिनु भएन। यसरी नै रामले आफ्ना भाइहरूलाई सर्वोच्चताको तहमा पुर्याउनुभयो। तर आजका दाजुभाइको झगडा अदालतसम्म पुग्नु सर्वथा अनुचित कार्य हो। राम एक आदर्श पति हुनुहुन्थ्यो। जब सीताको हरण भयो, रामले आफ्नो आधा अङ्ग हराएको महसुस गर्नुभयो। उहाँ आफ्नी पत्नीलाई अर्धाङ्गिनी, आफ्नै शरीरको आधा भागको रूपमा लिनुहुन्थ्यो। सीता बिछोडको पीडा बिहोर्दा रामले सारा संसारलाई पत्नी बिछोडको दर्द बुझाइदिनुभयो। उहाँले कुनै अर्को स्त्रीको आकाङ्क्षा राख्नु भएन। राम अविचल रहनुभयो। मेरी पत्नीको रक्षा गर्नु मेरो धर्म हो। संसारका सबै पुरुषको यस्तै सङ्कल्प हुनुपर्छ। वर्तमान संसारमा आजको मित्र भोलि दुश्मन बन्न सक्छ। यो किमार्थ उचित होइन। मित्रता प्रगाढ हुनुपर्छ र विषम परिस्थितिमा पनि अविचल हुनुपर्छ। आजभोलि त तागत र सम्पत्ति रहेसम्म मात्र मित्रता रहेको देखिन्छ। तर ईश्वरको मित्रता त्यस्तो हुँदैन। ईश्वर सधैँ तिमीसँगै, तिमीमै, तिम्रा पछाडि, तिम्रा वरिपरि रहनुहुन्छ। प्रत्येक मानिसले यस्तो प्रकारको मित्रताको अनुभव गर्नुपर्छ। हनुमान भगवान रामका सेवक थिए। सेवकको आदर्श उनले स्थापित गर्न सके। रामले हनुमानलाई अङ्कमाल गर्दै भन्नुभयो, प्रिय मित्र हनुमान, शारीरिक रूपमा तिमी फरक देखिन्छौ। तिमी बाँदर वर्गमा पर्छौ, म मानव जातिमा। तर प्रेमको सिद्धान्त हामी दुवैका लागि एकै छ, समान छ। जाति वा वर्ण फरक पर्न सक्छ, तर प्रेमको सिद्धान्त त एकै हुन्छ। सबै प्राणीमा, सबै मुलुकका प्रत्येक व्यक्तिमा उही प्रेमले सबैलाई जीवित बनाउँछ। आज विश्वभरि यसै प्रेम भावको साम्राज्य खडा गर्नु परेको छ। ईश्वर हृदयवासी हुनुहुन्छ। हृदय प्रेमले भरिपूर्ण हुन्छ। त्यही प्रेम सबैमा बाँड्नुपर्छ। यो प्रेम जब सबैमा बाँडिन्छ, पुराना भनाइमा आउने दुःख सुखमा र लाभ हानिमा पनि समभावको बोध कायम हुन सक्छ। यस सत्यको पुष्टिको लागि एउटा प्रसङ्ग छ। अयोध्यावासी धेरै मानिसलाई राम वनवास जाँदै हुनुहुन्छ भन्ने थाहा थियो। एकजना बुढा तथा गरिब ब्राह्मण चिच्याए, सुन्दैछु राम 14 वर्षका लागि वनवास जाँदै हुनुहुन्छ।
म त्यतिन्जेलसम्म बाँचिरहन्छु र त्रिजट नाम गरेका ती ब्राह्मण रामको एक झलक दर्शन गर्न हतारिएर खाली पाउनै आए। आँखा संसारलाई हेर्नलाई मात्र होइन, ईश्वरको दर्शनका लागि पनि हो। त्यसैले दृश्य शक्ति ईश्वरका लागि खर्च गर्नुपर्छ। यसै उद्देश्यका लागि ती बुढा व्यक्ति अनेकौं कठिनाई खप्दै राम कहाँ आइपुगे। त्यतिखेर राम के गरिरहनु भएको थियो त? राज्याभिषेक गरेर श्रीपेच लगाउनु पर्नेमा वनवासका लागि प्रस्थान गर्न लाग्नु भएको। कुनै मानिस त्यस्तो प्रतिकूल अवस्थामा समभावले अविचलित हुन सम्भव थियो त? एक अर्कादेखि बिल्कुलै प्रतिकूल त्यस्तो अवस्थालाई उत्तिकै सरल भावले ग्रहण गर्न सम्भव थियो त? एक अर्कादेखि बिल्कुलै प्रतिकूल त्यस्तो अवस्थालाई अरूले उत्तिकै सरल भावले लिन सक्थे होलान् त? राम बाहेक अरू भए दुःखले छटपटिन्थे, तर राम वन जानु अघि आफूले धारण गर्नुभएको आभूषण गरिबहरूलाई बाँड्दै हुनुहुन्थ्यो। अरूका लागि दुःख र क्षोभले भरिने त्यही क्षण रामका लागि गहना बाँड्ने उत्सवका रूपमा परिणत भयो। मानव जीवनमा कुनै कुरा स्थायी हुँदैनन्। जीवन कहिले सुरु हुन्छ र कहिले कुन परिस्थितिमा सकिन्छ भन्ने कसैले थाहा पाउँदैनन्। जीवन बाल्यकालमा, युवावस्थामा, अधवैँसे वा बुढो उमेरमा वा कुनै पनि बेला टुङ्गिन सक्छ। मृत्यु त अब सम्भावी छ, तसर्थ मानिसले आफूसँग भएका वस्तुप्रतिको आसक्ति घटाउन सिक्नै पर्छ। राम आफूसँग भएका सबै वस्तुहरू बाँड्दै हुनुहुन्थ्यो। जब ती वृद्ध ब्राह्मण उहाँ नजिक आइपुगे, राम गाई र सैया दान गर्दै हुनुहुन्थ्यो। यस्तो दृश्य देख्न साथ वृद्ध ब्राह्मण त्रिजटले उद्गार व्यक्त गरे, आहा प्रभु, हजुर त त्यागको साँचो प्रतिमूर्ति हुनुहुन्छ। तपाईँ वास्तवमा अमर हुनुहुन्छ, किनभने वेदले उद्घोष गरेको वाणी सत्कर्म, धन वा सन्ततिद्वारा होइन, अमरत्व र त्यागबाट मात्र सम्भव छ। यसले तपाईँको कार्यसँग तादम्य राख्छ। तपाईँ आनन्दका स्वरूप हुनुहुन्छ। तपाईँ नै धर्मका प्रतिरूप हुनुहुन्छ। श्री रामतिर हेर्दै उनले भने, हे राम, हजुर नै धर्म हुनुहुन्छ। धर्म हर कोहीको प्राण हो। त्याग धर्मको एउटा अङ्ग हो। धर्म र त्यागको आधार प्रेम हो, तसर्थ धर्म, त्याग र प्रेम हरेक प्राणीका लागि अपरिहार्य छन्। शरीर, मन र आत्मालाई सुचारू राख्ने यिनै 3 शक्ति हुन्। पाको उमेरका ब्राह्मणलाई रामले आफ्ना नजिकै बोलाउनु भयो र सोध्नुभयो, हे ब्राह्मण देवता, के कुरा माग्न आएका हौ? वृद्धले जवाफमा भने, प्रभु, मेरो उमेर ढल्किसक्यो। 14 वर्षका निम्ति तपाईँ वनवास जाँदै हुनुहुन्छ भन्ने सुने। त्यतिन्जेल म बाँचिरहन सक्दिनँ होला। त्यसैले एकपल्ट राम्ररी तपाईँको मुहारको चमक हेर्न, एकै क्षण भए पनि तपाईँको प्रेम अनुभव गर्न, चरण स्पर्श गरेर मेरो जीवन धन्य बनाउन चाहन्छु। रामले सोध्नुभयो, तिम्रा अरू केही इच्छा छैनन् त? ब्राह्मणले जवाफमा भने, मेरा अरू कुनै कामना छैनन्। मलाई जीविकोपार्जन गर्न अलिक कठिन छ, तर म मेरै कर्मद्वारा यस्तो भएको भन्ने ठान्छु। मलाई यसबारे खासै मतलब पनि छैन। मेरो एउटै लालसा भनेको तपाईँको दर्शन पाउनु, तपाईँसँग बोल्नु र तपाईँलाई स्पर्श गर्नु हो। ब्राह्मणको कुरा सुनेर रामले पुनः सोध्नुभयो, यी 3 थोकले के फल पाउने छौ त? दर्शनम पापनाशनम, अथवा ईश्वरको दर्शनले सबै पाप पखाल्छ। स्पर्शनम कर्म विमोचनम, अथवा ईश्वरको पाउको स्पर्शले कर्म बन्धनबाट मुक्ति प्राप्त हुन्छ। सम्भाषणम सङ्कटनाशनम, अथवा ईश्वरसँगको संवादले सबै सङ्कट नाश हुन्छ। ती वृद्धले अगाडि भने, मानिस 3 समस्याले ग्रस्त छ, पाप, आफ्ना कर्मको प्रतिफल र निराशा। यी 3 व्याधिबाट मुक्ति पाउन मलाई तपाईँको दर्शन, पाउ स्पर्शनम र वार्तालापको अवसर चाहिएको हो। ब्राह्मणका यी कुराले राम अति प्रसन्न हुनुभयो।
उहाँले ब्राह्मणलाई अझ नजिक बोलाउनुभयो, अङ्कमाल गर्नुभयो र सोध्नुभयो, यतिले तिमी आनन्दित भयौ? सहस्रधार आँसु बगाउँदै ती वृद्धले भने, स्वर्ग के हो म जान्दिन, कैलाश र वैकुण्ठ कहाँ छन् म त्यो पनि थाहा पाउँदिन, तर हजुरको अङ्कमालले मैले ती सबै अनुभूत गरेँ। यही नै मेरो स्वर्ग हो। केही भिक्षा पाऊँ, म आफ्नो कुटी फर्किन्छु। श्रीरामले भन्नुभयो, हे ब्राह्मण, तिमीले ममा प्रेम बर्साएपछि मैले पनि तिमीलाई प्रेम फर्काउनु पर्छ। यही नै प्रेमको माग हो, प्रेमकै आदान प्रदान। तिमीले मलाई प्रेम चढाइसक्यौ, अब तिमीले मबाट केही स्वीकार गर्नुपर्छ। ती वृद्ध सहाराका लागि एउटा लट्ठी टेकेर हिँड्थे। रामले भन्नुभयो, हे ब्राह्मण, मलाई स्पर्श गरिसकेकाले तिमीले अब बल हासिल गरिसक्यौ। तिम्रो बुढेसकाल समाप्त भयो। तिम्रा बलले भ्याएसम्म टाढा पुग्ने गरी लट्ठी हुराइदेऊ। त्यो लट्ठी पुगेका ठाउँसम्मको धन र गाई तिम्रा अधीनमा भए। श्रीरामको स्पर्शले ती बुढा ब्राह्मणमा अपार शक्ति भरिदियो। तिनले सोचे, मैले रामको आज्ञाको पालना गर्नै पर्छ, अन्यथा मेरो जीवन नै व्यर्थ हुन्छ। हुन त मेरा आकाङ्क्षा केही छैनन्, तैपनि मैले रामका वचनको मान राख्नै पर्छ। यस्तो ठान्दै उनले भयभरको बल लगाएर त्यो लट्ठी हुर्याए। राम बलको महिमा थपिएकाले त्यो लट्ठी सरयू नदीको तीर घुमेर श्रीराम उभिनु भएको ठाउँमा फर्कियो। कैयौँ महलहरू र गोठहरू रामको उपहार स्वरूप ब्राह्मणले प्राप्त गरे। ब्राह्मणले रामलाई बिन्ती गरे, हे प्रभु, म त केवल हजुरको दर्शन गर्न मात्र हाजिर भएको हुँ, मलाई यत्रो वैभवको बोझ किन बोकाउनुहुन्छ? रामले जवाफ दिनुभयो, हे गुणी ब्राह्मण, यो तिम्रा पूर्वजन्मका पुण्यको कमाई हो। यो यस जुनीमा तिमीले कमाएका होइनौ। म वनवास जान तयार भएको सुनेर कति मानिस यहाँ आए अनुमान गर त। तिम्रा उत्कट इच्छाले मेरो प्रेमलाई वशीभूत बनाएको हो। जहाँसम्म राज्य सञ्चालनको कुरा छ, मैले तिमीलाई सारा राज्य नै दिए हुन्थ्यो। तिम्रा लागि मेरो प्रेम नै सर्वोत्कृष्ट उपहार हो। यसो भन्दै रामले ब्राह्मणलाई भूमिदान दिनुभयो। तब ब्राह्मणले भने, सबैका लागि यो सर्वोत्तम उदाहरण हो। वनवासका बेला पुरै अयोध्या शोकाकुल बन्दा समेत रामले आफूसँग भएको धन उपहारका रूपमा बाँडेर प्रेम प्रदर्शन गर्नुभयो। यही नै त्यागको सर्वोच्च अवस्था हो। राम नामले त्याग र दान जस्ता गुणको सर्वोच्चता सिकाउँछ। हुन त रामको सिद्धान्तले कुनै एक वा दुई गुणको बखान मात्र गर्ने होइन। रामको जीवन नै सबै प्रकारका आदर्शले भरिएको थियो। मानवतालाई पाठ सिकाउनकै लागि बेला बखतमा युग युगमा दैवले राम अवतार झैँ विभिन्न अवतार लिने गर्दछन्। ईश्वरले कहिले अवतार लिन्छन्? गीतामा जवाफ पाइन्छ, साधुको रक्षा गर्न, दुष्टलाई दण्ड दिन र धर्मको सम्वर्धन गर्न ईश्वरले युग युगमा अवतार लिन्छन्। जब पवित्र पुण्य साधुजन थिचो मिचोमा पर्छन्, तिनको रक्षा गर्न र दुष्टलाई दण्ड दिन ईश्वर अवतरित हुन्छन्। जनको दुःख कष्ट हरण गर्न, मानवतालाई आनन्द दिन ईश्वर धरतीमा आउनुहुन्छ। जब दुष्ट्याइ बढ्छ र खराबीले टाउको उठाउँछ, तब ईश्वरले तिनलाई तह लगाउन र मानव धर्मको रक्षा तथा सम्वर्धन गर्न पृथ्वीमा अवतार धारण गर्दछन्। आज झुट, अन्याय र दुष्कर्म संसारमा व्याप्त छ। मानवता धुलिँदैछ। मानव वेशधारीहरूमा मानवीय गुणको अभाव छ। मानवीय मूल्यको पतन भइरहेको छ। मानिस बीच प्रेम छैन। वास्तवमा प्रेम नै जीवन हो। प्रेम हराए के बाँकी रहला? प्रेम बिनाको मानिस जिउँदो लास सरह हो। तसर्थ प्रेमको अभ्यास गर, यसलाई बाँड, प्रेममा बाँच। कलियुगको आवश्यकता यही हो। अयोध्या र मिथिलावासीले राम र सीतालाई कस्तो प्रेम गर्थे भन्ने अर्को प्रसङ्ग छ। मिथिलामा सीता र रामको शुभ विवाह हेर्न अयोध्याबाट हजारौंको संख्यामा मानिसहरू हिँडे।
पुरै मिथिला त्यस्तो उत्सवको उमङ्गमा थियो। विवाह उत्सवका लागि महिलाहरूले सबै सङ्गिनीहरू र केटाकेटीहरूलाई बोलाएका थिए। हेर दिदीबहिनी हो, राम र सीताको यस्तो भव्य विवाह हेर्ने मौका साँच्चीकै मौका हो, उनीहरू भन्थे। सीता र रामको विवाह वयस्क युवा युवतीको विवाह मात्र होइन, यो त प्रकृति ब्रह्माण्डको पुरुष ईश्वरसँगको मिलन हो। मिथिलामा विवाह हेर्न जान लागेका मानिसहरूलाई आफूसँगै गाउनका लागि एक वृद्ध महिलाले त गीतै पो लेखेर ल्याइन्। उनको गीतमा मिथिलाको सिंगार पटार, राम र सीताको सौन्दर्य, विवाह मण्डपको भव्यता र विवाहमा देख्न पाइने अविस्मरणीय दृश्यहरूको बयान थियो। त्यसपछि पुरुषतर्फका केहीले पनि त्यही रीतले आफ्ना पाप पखाल्न गीतमा सामेल हुन आग्रह गर्दै विवाह उत्सवको वर्णन गरे। आओ आओ सबै आओ, कौशल्या नन्दनको अपूर्व विवाह हेर्न आओ। गीतको बोल यस्तै थियो। राम र सीताको विवाहमा सारा संसार रमायो, किनभने यसको महत्त्व ब्रह्माण्डकै लागि महत्त्वपूर्ण थियो। यो प्रकृति अथवा सीता र सर्वोच्च आत्मा वा पुरुष रामको मेल थियो। ब्रह्माण्डका सबै प्राणी जुनै लिङ्गका देखिए पनि वास्तवमा सबै प्रकृति हुन्। प्रकृति स्त्री हुन्, उनले ईश्वरका आधा भागको प्रतिनिधित्व गर्छिन्, अर्धाङ्गी। परमात्मा नै पुरुष, दिव्य पुरुष हुन्। पुरुष र प्रकृति दुवैले अर्धनारीश्वर अर्थात् आधा पुरुष र आधा नारीको दिव्य भाव प्रकट गर्छन्। प्रत्येक मानवमा स्त्री र पुरुषको यही संयोजन देखिन्छ। रामायणका कथाको यो रहस्यलाई सबैले बुझ्नुपर्छ। रामायण भारतवर्षको पवित्र ग्रन्थ मात्र होइन, रामको अर्थ प्रत्येकको हृदयलाई रमाउने अर्थात् रमयति इति रामः हो। जसको पूजा अर्चना गरिए पनि कुनै दैवले हृदयमा आनन्द प्रदान गर्ने हुन्। सबैको लक्ष्य एकै छ, ईश्वर एकै छन्। तिमीले सबै मानव एकै हुन् भने झैँ ईश्वर पनि एकै हुनुहुन्छ। जुनसुकै नाम लिएर बोलाओ वा बयान गर, अल्लाह, येशू, राम, कृष्ण वा बुद्ध। विद्वानहरूले ईश्वरलाई भिन्न भिन्न नामद्वारा बोलाउने गरे पनि भारतवर्षका बासिन्दाहरू ईश्वर एउटै छन् भन्ने कुरामा दृढ छन्। सबै धर्मशास्त्र तथा दिव्य आत्माहरूले हर कालखण्डमा ईश्वर एउटै मानेर पूजा अर्चना गर्दै आएका छन्। तसर्थ विभिन्नताको महसुस गर्नु हुँदैन, अरू कसैप्रति दुर्भाव राख्नु हुँदैन। ईश्वरको पितृत्व र मानिसको भातृत्वको अभ्यास गर। कसैप्रति पनि खराब भावना नराख, सधैँ मद्दत गर, कहिल्यै कसैलाई चोट नपुर्याऊ। रामले सबैमा प्रेम बाँड्नुभयो। जीवनको सबैभन्दा महत्त्वपूर्ण पक्ष नै प्रेम हो। प्रेम नै ईश्वर हो। प्रेममै बाँच। जय साईं राम।